हेलो, वेलकम ब्याक टु माई युट्युब च्यानल। सो सबैजनालाई स्वागत छ। सो धेरैजना साथीले चाहिँ कमेन्ट गर्नुभयो लुम्बिनीको ठाउँ देखाउनु भनेर। सो देखाउनु गइरहेको छु। सो लेट्स बिगिन। अब चाहिँ हामी मन्दिरभित्र छिर्न लागेको। सो मन्दिरभित्र छिर्नलाई चाहिँ टिकट काट्नुपर्ने हुन्छ। टिकटको चाहिँ एकजनालाई 20-30 रुपियाँ पर्नु सक्छ। सो मलाई चाहिँ टिकट पर्दैन किनकि म यतैको मान्छे हो, त्यही भएर। सो लेट्स सी। सो गाइस, फाइनल हामी भित्र पुगिसक्यौँ र हजुरहरूलाई भित्रको भ्यू देखाउन गइरहेको छौँ। सो हेर्नु होला।